¡Uy, uy, uy! ¡Este rier! ¡No, no, no! ¡Cuándo no, vais! ¡Dugre, dugre, dugre, dugre! Hi everyone, welcome back to my new vlog. It's me Deep. I hope sabajana sanchan huncha la. Ma pani sanchai chu, aramai chu. Hai. Ani dherai lama samay pachi chha aaja vlog ma jodina pairacha chu. Beech ma lagbhag something 2 weeks jati chai mero gap bhayo. Garmi ekdamai bhavanale garda niskina pani paiyira chaina, kati jana pani alchi lagne ke. Yo ta uta niskini garmi itti chha ki garo chha. Ani aaja chai eso long time bhatyo vlog chala pani nabanako ani khola tira fishing garna gaidyau, macha marna gaidyau bhanne niskina chha ma chai. I'm going to go to the house. Hi, you. Group ka jambu aayo ta. Masa yemi barani aaj hai na? Jul ta garmi bhayo kya? Jamta ni? Niskim niskim. Jala bhayo bhai. Niskim niskim. Masa ko khane kura. Charo. Niskim niskim. Guapai boga kya ho kawa? Hello, hey, rasha mali ra ra da. So bhai ro banai sake? Ani mota elastic garu bhai ra sake? Aba yadi kichin niskin lagami? Yadi kichin niskin ta mani ham shite abo? Kabe to baato ma bete gortu ni ami hai na? Oil ta ham bizori ai bhigim? Yo highway ma cha yo banda paila pani video banai ra bhai ro mal banai na? Yo cha highway bhai le Tulsipur bhai. Hey, we. Only I'm here. Did you see all the guys? But that's better. Just right, clear up. Like, I'm going to go to the house.
छाती दुख दुख बनाइदिइरहेको भने ल त रमाइलो छ रमाइलो छ। गोर्खाला चाहिँ यता तलतिर छ अनि हामी चाहिँ गोर्खालाको माथि साइड साइडबाट हिँडिरहेको। यस बाबालाई मजा आएर छ, अझ माथि गएर खोला पुगेर पौडी। ए भाइहरूले बिचमा क्लिप काट्नै पर्ने बनाउँछ नि यार। यता तलतिर चाहिँ गोर्खाला है। यो गोर्खाला चाहिँ कस्तो छ भनेपछि माथितिर चाहिँ ऊ भएको पानी ठुलो भएको, तलतिर सानो। अरू खोलाहरू के हुन्छ भनेपछि माथि पानी कम हुन्छ, तल पानी ज्यादा हुन्छ। बिस्तारै हेर्नु न सर आउँछ क्या, नहर न पाक नगर भनेको। अनि यो गोर्खाला चाहिँ माथितिर पानी ठुलो, तलतिर पानी सानो छ क्या। खोला चाहिँ अब माथि सानो, तलतिर पानी ठुलो हुने बवाल हुने हो खासमा। यहाँ चाहिँ त्यस्तो छैन है, विपरीत छ, उल्टो छ उल्टो। अहिले जो हाम जानुपर्ने ठाउँ चाहिँ टुगइसकेपछि यो डाङै होइन, डाङ जिल्ला नै होइन जस्तो लाग्छ क्या। त्यस्तो दुर्गम ठाउँ छ, बाटो नै यस्तो कच्ची छ, अफ रोड पुरै बवालवाला खत्तम। कार्की कस्तो छ भट्ट भटे, आज बाल्टी भर्ने हो माछा मारेर के भने आउँछौ क्या भुन्ने भुन्ने। ओए बिस्तारै हिँड कि, फेरि रिसिन आन्न मन लाग्ने केटाहरू चाहिँ लास्टै सोलो हिँडिने क्या। यस्तो सोलो हिँडिरहने अघि हामीले उता पनि कुरिरहेको, तर एकदम बिस्तारै ठिक चाहिँ हो है फेरि हो, तर यति सोलो नै होइन। हामी 20-25 स्पिडमा हिँडिरहेछौँ, 20-25 स्पिडमा पनि केटाहरूले भेटाउन सकिरहेछन् क्या। अब सकिन्छ त गर्मी, एकछिन हामी पानी किन्नलाई रोकेको मात्र के थियौँ, गर्मी त आमा बस्दाखेरि त आमा सकिँदैन हो, गाह्रो छ हामीलाई। बल्ल अब हुन्छ नि बाइक हिँडिसकेपछि मात्रै अलि चिसो चिसो फिल हुन्छ कि, त्यहाँ बस्न त सकिँदै सकिँदैन भनेको। हाउ फन्ने नि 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 सो गर्मी चाहिँ एकदमै ओभर नै छ, पसिना आयो है। एकछिन पानी किन्न बसेको पनि यत्रो गर्मी भइदियो क्या, मलाई गाह्रो छ नि गाह्रो छ। तर यहाँदेखि माथिको भ्यू हेर्ने हो, भ्यूै बबाल छ क्या यहाँको बब्बाली। मलाई चाहिँ यो के लाग्छ भन्दाखेरि पर्सनली मलाई चाहिँ होइन, यो सल्यान श्रीनगर जस्तो जस्तो भ्यू लाग्छ क्या। च्याट्टै हेर्दाखेरि त्यस्तै छ, बबाल छ नि भाइ, भ्यू अमेजिङ भ्यू है बब्बाल बब्बाल। अहिले फोनले कति खेर टेम्परेचर हाई भन्ने हो थाहै छैन क्या, गर्मी यति छ कि पुरै साह्रो होइन। आम्बु माथि गएर पौडी खेल्दाखेरि त मजै बेग्लै, बाटो चाहिँ यस्तो छ ऊ टलरी गाउने हो कार्की निस्किन्न नि त कहाँ गयो आए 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 कार्की। अझै अरू केटाहरू निस्केकै छैनन्, आएकै छैनन्, हेर किन अझै नआएको। केटाहरूले त आम्ना 5 स्पिडमा हिँड्छन् क्या, जस्तो लागिरहेको क्या। त्यो चराको खुट्टै बाध्य छ उता, केटाहरू अझै पनि त्यो डाँडामा निस्किएनन्। ए यता पनि गाउँछ है बब्बाल, गाउँछ बब्बाल छ यता पनि, एकछिन अझै पनि त भिड डेन्जर छ। अनि यहाँ चाहिँ पानी यसरी लगेर छ, जेस डेन्जर छ है ठाउँ चाहिँ। घर के पनि आइपुगे, केटाहरू चाहिँ बल्ल पारि आइदिइरहन् क्यौ, यहाँ बल्ल आए कार्की पनि आइपुग्यो है। कार्की राइड कस्तो भइरहेछ, यो दुवैजनालाई हेलमेट किन हो, आफ्नो सुरक्षा आफै गरौँ अभियान हो यो नि। ल ठिक छ, कस्तो फिल भइरहेछ यो ठाउँ आउँदाखेरि, कस्तो श्रीनगर आएको जस्तो, श्रीनगर जस्तो जस्तो लाग्थ्यो थिएन तल सिधा हेर्दाखेरि, फर्स्ट आउँदाखेरि सल्यानको श्रीनगर जस्तै जस्तै छ क्या भ्यू। अब यहाँदेखि त अब माथि खोला सुरु भइहाल्यो, र अब यहाँदेखि चाहिँ हामी निस्किनु पर्ने हुन्छ, गर्मी एकदम छ, केटाहरू पछाडि लास्टै ढिलो हिँड्छन्। अब यस्तै बाटोमा भेट्दै भेट्दै हामी जान्छौँ है त, होइन कौबाजी। हामी चाहिँ यो केही माथि आइपुग्यौँ, यहाँ तलतिर चाहिँ एकदमै भिडभाड, मान्छेहरूको भिडभाड छ, यो गर्मीको समय भएर होला, चाहिँ कस्तो गर्मी भयो। अनि यहाँनिर चाहिँ भ्यू यस्तो चाहिँ डेन्जर पहाड, अनि मैले चाहिँ बाइक त्यहाँ रोकिरहेको छु, खन्डमा यहाँ बसिरहेको छन्, अनि अरू भाइहरू चाहिँ आउनै बाँकी छ,
अनि यहाँनिर चाहिँ एकदम बाटो डेन्जर छ कि मलाई पनि अप्ठ्यारो अप्ठ्यारो भयो आउनलाई, भाइहरूले झन् गाह्रो हुन्छ होला। ल ल ल ल पेलो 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 आमा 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 पेलम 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 बिबजाई पेलम पेलम भएन ओ ओ ओ एटर यार दो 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 कौन दबाए डुगरू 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 बाटो यस्तै डेन्जर छ क्या हेर न अब मैले अघि भन्दा ठ्याक्कै बिस्तारै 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 यस्तो डेन्जर बिर्छु त हल्का झोकेर आउने हो यस्तोमा त गेयर गेयर चेक गर हो यस्तरी हो क्या नि राइडर खगेन र बुढा मगर यो यो चोट लायो है साइलेन्सर लियो नि बाटो यस्तै छ क्या हो सब बाटो चाहिँ यस्तो डेन्जर छ है यहाँको केटाहरू लड्यो नि हो गाह्रो छ गाह्रो गाह्रो बाटो यस्तो छ बाटो कस्तो छ होइन यस्तो अझै दुई चार ठाउँ छ माथि अझै माथि माछा मर्छ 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 माकुरी मराउ नि भाडा क्या बाइक गालिदिएको क्या अब के भन्नु छ म केही भन्दिनँ माग ओ कार्की कार्की रक कार्की रक केटाहरू आइहाले है यता चाहिँ गोरुहरू लास्टै साँढे भएको रहेछ क्या ऊपर गरेर हा बाइकहरू ढालिदिला भन्ने डर हुन्छ हो खगेन डल्ला मारिन्छन् सही हो सही हो दामी दामी ल केटाहरूले बल्ल गोरुले हल्का नलाइदियो हाम्रो कार्कीको चाहिँ बाहिरकै ढालिदियो होइन यस्तो छ है गाउँ गर्ने र यस्तै हो कि यहाँ त्यो बिरमा हेरेर गोरु चढेको है डेन्जर रहेछ त यार गोरु त यस्तो बिरमा चढिरहेको क्या कार्की बाहिरकै ढालिदियो त होइन ल यस्तो डेन्जरमा नै खत्तम डार्सिट सिद्धियो अब बारी उ गरिदियो क्या अर्को बाइक पनि हालिदियो अनि अब हाँसिक निस्किन लगाएको अहिले चाहिँ राइट मैला हान्छ क्या जाम खान्द भाइ गोरु टढाउ नि त तिमीले जाने रहेछौ र है एक टना खाएपछि बल्ल ठाउँमा आमा लोकेसनमा चाहिँ आइपुग्यो अनि अस्ति चाहिँ हामी आउँदाखेरि यहाँ चाहिँ यो माथि माथिसम्म पानी थियो क्या हामीले पुरा भिडियो सिडियो पनि बनाएको थियो है यस्तो बगाल पानी थियो आज चाहिँ पानी नै छैन क्या अब यो लोकेसनमा पानी नै छैन भने अब बेजा भइहाल्यो नि होइन माछा मारेर बपाल गरे पनि पानी चाहिँ छन चाहिँ छ छोरी रहेछ यस्तोमा त सर्प पनि हुन्छ यार अस्ति त हामीले यस्तो यस्तोमा माछा मारेको यार यो कुनातिर माछा छ होला हेर्छु ल तर यो खोलामा चाहिँ देखिएन माछा चाहिँ यतातिर स्योरै छ यहाँ चाहिँ हामीले मार्छौँ माछा
बबालले माछा मार्छ है। यहाँ अस्ति चाहिँ लास्टै बबाल पानी थियो क्या, पानी पनि थियो माछा पनि थियो। यो अहिले यो कुनामा त हामीले माछा मारे अस्ति, यता पानी नै छैन। यतातिर हुन्छ नहुनलाई जस आइरहेछ मामी। सो अब एकछिन पछि चाहिँ भेट्छौँ हामी यहाँ, यसो आएर यता रिसोर्ट चाहन्छौँ माछाहरू कटाछन् भनेर है। सो माछाको मार्ने काम चाहिँ बब्बाल भइरहेछ यहाँ, अघि आएर यहाँ प्लास्टिकमा समाटिसक्यो बिबजाले। आहा, हेड एउटै छ, मरिहाल्यो नि। अरू अरू माछा होइन ल बब्बा निस्किँदै रहेछ नि, पानी चाहिँ पुरै रमाइलो भइसक्यो, माछा चाहिँ बब्बा निस्किँदैछ है। अरू माछा खै पारिराख्यो। मेरो चाहिँ पावर ब्याङ्क लिएको, पावर ब्याङ्कमा चार्ज नै रहेनछ, सब बेकार भयो, 0% भइसक्यो रहेछ। अब यहाँ पनि हामीले ऊ तल कुनीलाई ल्यासिरह झुल्ल्यासिरह, यता पनि पर्छ होला, हेरौँ के हुन्छ। माछा यहाँ हो, यो मार राखेको कुहिएला क्या आम्बो। माछा निस्किसक्यो, अलिकति मात्रै मरिरह अहिलेसम्म, सबै एउटै मात्रै असला मरिरह, बाँकी चाहिँ बन्ना भन्छ क्या, बन्ना प्रजातिको माछा, केटाहरूले माथि गराएर खान्, म चाहिँ खेर्न जान्छु। यहाँ चाहिँ माछा निस्केको छैन, मलाई पनि थाहा छैन। ओ माछा माछा माछा, खै अघिको खै ए त्यहाँ राखेछ नि, यो त जिउँदै रहेछ त, फुटी फुटी खेल्दैछ त। उठाम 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 बिस्तारै है जुल, मुनिबाट यस्तो बनाएर च्यातिन्छ फेरि, अहिले अन्डा पनि राख्नुपर्छ। ल्याउँदै ल्याउ, उठाएर सट्टी उठाएर यहाँ ल्याउँ, यहाँ बगरमा परिसकेका छन् कि, परेका छन् कि, गराउन के जाउँ र यहाँ। ऊ देख्यौ उब्रिरहेको छ, एउटा बट्टलै परेछ यार, माछा माछा यार, देख्यो माछा परेको यी यी कार्की अझै छैन, हेर न यति धेरै परेखा, गङ्गाटा पनि परेर जाऊ। यो यो फोहोर फाला न पहिला, माछा मात्रै निकालिदियो हो कि, त्यसपछि एकछिन पछि खेलौँ न, अब यी लौ गङ्गाटा पनि राख्यो कि त्यसको, खै माछा राख्ने भाडा एकछिन त्यही राख न, के छ यस्तो सानो पनि खेर्दै हुन, के यो माथि यो उमा यहाँनिर टल्टेर राख्ने हो कि अहिले, एकछिनै छैन ऊ त्यहाँ त्यहाँ छुटेछ। अस्ति गङ्गाटा पुष्पकले कति धेरै समातेको थियो नि, यो साथी यस्तो बनाऊ खै, यहाँनिर यो जालमा मात्रै पऱ्यो नि, हो छोडेर खै छ ठुलो ए त्यहाँ खालि छ क्या हौ। अल राइट गाइस, हामी चाहिँ यहाँ स्विमिङ गऱ्यो, बब्बाल चाहिँ स्विमिङको लागि यो ठाउँ चाहिँ, अघि हामी चाहिँ तलतिर माछा मार्नुतिर लाग्यौँ, स्विमिङको लागि यो रहेछ नि त जग्गा। यो यो खगेन्द्र भाइ एक जाओस् एकदै स्वाटै, कार्की जाऊ जाऊ जाऊ, कार्कीको कट्टुभरि पेन्ट लाग्यो रहेछ यार। तर यो ठाउँ चाहिँ बबाल छ है, यो वरपरको बाटोबाट नि हेर्न सकिन्छ, यो टाइपको छ, यो पाराको तस्को लगाएर है यहाँ। अब यहाँ चाहिँ हामीले माछा मार्छौँ, मेरो फोनमा चाहिँ लिमिट ब्याट्री भएको हुनाले चाहिँ एकदम ब्याट्री स्टक स्टोर गर्नको लागि, एकदम राख्नको लागि, बचतको लागि चाहिँ मैले छोटो छोटो क्लिप ट्याक्क ट्याक्क बनाइदिइरहेको छु। अहिले चाहिँ हामी यहाँ स्विमिङ खेलिरहेको, thank you.
अल राइट यस मस्तसँग स्विमिङ पनि गर्यो हानेर टोरे टोरे माछा पनि मार्यो जस आजको दिन चाहिँ रमाइलोसँग बित्यो है माछा त छैन यतिर माछा छ कि भनेर रहन्छ यहाँ चाहिँ स्विमिङको लागि चाहिँ एकदम बप्पाल ठाउँ छ है यस्तो बप्पा छ सुट्टो पारामा अनि एउटा चाहिँ हामीले माछा मारेर छौँ त्यहाँ देखाउँछु अहिले मैले पालि यस्तो मोबाइल राम्रोसँग टच काम गरेन क्या स म त्यहाँ गएर चाहिँ माछा देखाउँछु मस्तसँग मैले चाहिँ म यहाँदेखि पारि जान्छु पहिले फोन लगाएर यता माथि फोटो घुमेर गइदिन्छु एक मिनट सुट्टो पारामा अनि त्यसपछि चाहिँ मैले माछा देखाउँछु होइन बाटो फेरि यस्तो छ रक आम्बो माछा लिइसक्यो लियो खै यो मासु ल्याउ र देखाउ न जमा देखाउन म भिडियो बनाइरहेको छु त्यो हेर यहाँ ल न यो ठुला ठुला चाहिँ ठुला ठुला सानो सानो चाहिँ पारिस ल म देखाउँछु माछा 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 खुट्टामा बिजु सा यो चाहिँ बाँकी साना भुरा माछा ठुलो पनि छ यहाँ एउटा यो चाहिँ भुरा खालको हामीले यहाँनिर मारेको त्यही हो अब एकछिन चाहिँ हामी यहाँ थोरै नुहाउँछौँ अनि किनकि फोनमा चाहिँ ब्याट्री एकदम लिमिट छ क्या यहाँ फर्किनु पनि पर्ने हुन्छ पावर ब्याङ्क लिएको पावर ब्याङ्कमा चाहिँ 0% भइरहेछ त्यत्तिकै जोटमा सो त्यही अब एकछिन बजारतिर गएर खाजा खाने टाइममा चाहिँ भेट्छौँ यहाँदेखि फर्किँदाखेरि केही विशेष भयो भने क्लिप बनाउँछु मैले होइन भने चाहिँ हामी सिधै बजार पुगेर खाजा खाँदाखेरि चाहिँ भेट्छौँ के भने गुरुजी के भने गुरुजी जलपरी जलपरी चाहिँ जस्तो फिमेललाई चाहिँ जलपरी भन्छ भने मेललाई चाहिँ के भन्छ हुन्छ हुन्न जलपरा जलपरा रे जलपरा जलपरा यो चाहिँ केटाहरूले जो जन्म भने है जो त्यही हो अब एकछिन पछि हामी भेट्छौँ अहिले चाहिँ छुट्नु पर्ने हुन्छ हो यहाँ मलाई लाग्नुपर्छ नि आई यो गर्मी किन यस्तो पुरै पसिना पसिना भइरहेको छ ल सो अहिले चाहिँ हामी घर आइपुग्यौँ घर पनि सेलरोटी खाँदैछौँ मैले अनि साथ पनि पढिसक्यो अनि फोन चाहिँ एकदमै अफ भइसकेको थियो अहिले पनि 6% भइरहेको छ ब्याट्री अनि त्यही 6%ले चाहिँ इन्डिङ गऱ्यो भनेर हाम्रो सर्टहरू यस्तो फुलहरू फुलिरह ड्रागन फलिरह है एउटा अर्कै भए त एउटा त खेर जानु लाग्यो यहाँ पनि फुलिरह यहाँ पनि फुलिरह अनि त्यही हो घर आइपुग्यो आजको दिन चाहिँ जस बवाल रमाइलो पनि भयो एक्सर्साइज पनि भयो है त्यही हो समयको अनुकूलता मिलाएर चाहिँ फेरि म नयाँ भ्लग ल्याउँछु सबैजनालाई सब्सक्राइब गरिदिनु होला अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने यदि सब्सक्राइब गरिसक्नु भएको छ भने च्याटमा पारामा लाइक कमेन्ट गरिदिनु ल फेरि अर्को भ्लगमा भेट्छु बाई बाई